अस्ट्रेलियामा पढ्न विद्यार्थी पढ्न पठाउने बाउ आमालाई सुझाव भनेर थियो त्यस भाइ त्यो बेलामा के भएको थियो भने लगातार एकै हप्तामा दुईजना कि तिनजना नेपालीहरूले सुसाइड गरेको थियो कि अस्ट्रेलियामा ए हजुर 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 15, 16, 17 होला मैले ठ्याक्क डेट याद 5-6 वर्ष भयो होला हजुर हजुर अनि विदेश पढ्न गएका छोराछोरी बिग्रे कि भन्ने शीर्षकले मलाई याद भयो त्यसमा मैले प्यारेन्ट्सहरूलाई दिएको थिएँ सुझाव थिएँ त्यो चाहिँ अस्ट्रेलिया पढ्न पठाउने प्यारेन्ट्सहरूलाई मात्रै होइन कि अमेरिका क्यानाडा जुनसुकै देश पठाए पनि यो सबैलाई भनेर चाहिँ मैले 8-9 वटा सुझाव दिएको थिएँ अनि त्यस्तै गरेर नेपाली पत्र यहाँ हाम्रो अस्ट्रेलियाबाट छापिने माने अस्ट्रेलिया पढ्न आएका विद्यार्थीलाई 9 सुझाव भनेर मैले चाहिँ दिएको थिएँ होइन हजुर अब त्यो ठ्याक्कै 9 वटै पोइन्टहरू अथवा त्यो बेला दिएको सुझावहरू म ठ्याक्कै सम्झिनँ तर मैले बेसिकली त्यहाँ भन्ने कुराहरू चाहिँ के थियो भने अस्ट्रेलियामा पढ्न पठाउने विद्यार्थीहरूलाई चाहिँ त्यही अब आफ्नो छोराछोरी कतिको म्याच्योर छ त्यो हेर्नु अघि दिन हामीले त्यो कुरा गऱ्यौँ होइन पैसाको बारेमा धेरै टर्चर नदिनु फलाना छोराले यदि कमाएर पठायो त अनि कति पठाउँछु भनेर त्यो हुन्छ आफ्नो छोराछोरीले कस्तो मान्छेसँग सङ्गत गरिरहेको छ त्यो हेर्नु होइन अनि जस्तो अब सोसियल मिडियाहरूमा जस्तो कोही ड्रग्स सक्स ग्याम्बलिङ लगाए मान्छेहरू प्रायः सोसियल मिडियाबाट आउट भइदिने होइन बाबामालाई नै ब्लक गरिदिने होइन त्यो गरिन्छन् अनि अस्ट्रेलियामा तपाईँको आफन्तहरू कोही छ भने उसलाई चाहिँ के छ कसो टाइम टाइममा बुझ्न लगाउने होइन के गरिरहेको छ मेरो छोराछोरीले भनेर टाइम टाइममा चाहिँ उनीहरूसँग पनि लिने हजुर हजुर मिल्छ भने आफूले पनि भिजिट गर्ने उसको कलेजको फी कति छ र अहिले काम कति गरेर कति कमाइरहेको छ त्यसको पनि मोटामोटी जानकारी लिने जस्तो कसैले एकदमै सस्तो कोर्स पढिरहेको छ वर्षको $10,000 तिर्छ तर उसको कमाइ चाहिँ वर्षको $50,000 छ भनेदेखि त उसको पैसा त अझै बढी पनि हुने भयो त्यो पैसा चाहिँ कति बाबामाले आफूले खर्च गर आफूले पुरै हामीलाई पठाउनु पर्दैन भनिन्छ नि अब 50,000 उसले कमाउँछ र 10,000 फी तिरिया छ भने त उसले पठाउन सक्ने स्थिति पनि हुनसक्छ त्यो पर्दैन भन्नु भएन कतिपयको चाहिँ वर्षको 30-40,000 कोर्स पढिरहेको हुन्छ बिचरा काम पनि धेरै गर्न पाएको हुँदैन उसलाई चाहिँ पैसाको पठा भन्न पनि भएन भनेपछि उसको पढाइ के हो कति पढिरहेको छ कति खर्च छ कति कमाइरहेको छ त्यसको बारेमा चाहिँ बाबुआमाले नि मोटामोटी चाहिँ जानकारी राख्नु पर्यो भन्ने कुराहरू त्यो लेखाएको थिएँ त्यो धेरैवटा सेयर पनि भएको थियो त्यो आर्टिकल चाहिँ अनि यहाँ मैले विद्यार्थीलाई दिएको चाहिँ 8-9 वटा सुझावहरूमा चाहिँ मैले के लेखेको थिएँ मलाई सम्झना भएछ भन्दाखेरिमा चाहिँ पहिलो कुरा आफ्नो हेल्थमा ध्यान दिने होइन अब विदेश आएपछि म आफै स्टुडेन्ट हुँदाखेरिमा पनि अब जे पनि खाँदै हिँड्दिने कि अब त्यो न्युट्रिसनको बारेमा पनि त्यति नलेज नभएको अनि टाइम पनि नभएको अनि त्यसपछि बिहान उठेर काम गर्न जाँदाखेरिमा चाहिँ 2 चाउचाउ बोइल गरेर खाएर दौडिया मलाई याद छ कि आर्थिक हिसाबले पनि सस्तो सजिलो अब बिहान उठेर रेडी हुँदा हुँदै चाउचाउ उम्रिसकेको हुन्छ त्यही खायो दौडियो हजुर हजुर दिउँसो अब जे भेटायो त्यही टोक्दै हिँड्यो होइन त्यो गर्दाखेरिमा चाहिँ पछि हेल्थमा प्रब्लम आयो अनि त्यो अहिले मैले विद्यार्थीलाई त्यही भन्छु आफ्नो हेल्थमा अलिकति न्युट्रिसियस फुडहरू खाने होइन जङ्क फुडहरू कम गर्ने भर्खर नेपालबाट आउनेहरूमा चाहिँ विशेष गरेर सबै थोक चाहिँ अब अलिक पैसा ट्राई गर्न मन लागिरहेको हुन्छ जङ्क फुडहरू चाहिँ अब ट्राई गर्नु कहिले काहीँ खानु बेग्लै कुरा हो कहिले नखानु भन्ने कुरो नै होइन तर त्यसलाई चाहिँ आफ्नो मेन खाना त्यो बनाउनु भएन अनि एक्सर्साइजहरूमा ध्यान दिनु पऱ्यो मेडिटेसनहरू योगा मेडिटेसनहरूमा चाहिँ ध्यान दिनु पऱ्यो आफ्नो हबीहरू कुनै छ भने त्यसलाई पनि अब फुलफिल गर्ने ठाउँ यो हो होइन जस्तो कोही मान्छेलाई चाहिँ फोटोग्राफीमा हबी हुन्छ भने 2,000-4,000 एउटा क्यामेरा किनेर फोटो खिच्दै हिँड्दा भयो त्यो केही पनि रङ छैन कि त्यो अब उसले नेपालमा चाहिँ बाबामाले 4,00,000 क्यामेरा किनिदिन सक्ने हैसियत सबैको हुँदैन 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 ऊ यहाँ आइसकेपछि कसैले चाहिँ फोटोग्राफीमा हबी छ भने त एउटा राम्रो क्यामेरा किनेर चाहिँ फोटो खिच्दै हिँड्दा त भयो त भयो नि होइन कसैलाई ट्राभलिङको हबी छ भनेदेखि अथवा भिडियोहरू बनाउने हबी छ भने बनाउँदा भयो अनि आफ्नो जे हबी छ त्यसलाई चाहिँ तपाईँको गर्ने ठाउँ पनि हो कि यो अस्ट्रेलिया चाहिँ होइन आफूलाई अलिकति धेरै एक्सप्लोर गर्ने ठाउँ अनि पोसिबल पनि छ एक्ज्याक्टली कसैलाई अब म्युजिकमा इन्ट्रेस्ट छ भने महँगो राम्रो गिटार किन्न सक्छ राम्रो किबोर्ड किन्न सक्छ उसले अफोर्ड गर्न सक्छ होइन राम्रो यस्तो माइकहरू किनेर ल्याएर घरमै भिडियोहरू बनाउन सक्छ भने त्यो हबी पुरा गरेर हुन्छ यो ठाउँमा चाहिँ होइन त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ त्यो पनि गर्ने काम र पढाइलाई ब्यालेन्स गर्ने पढाइ मात्रै भयो काम भएन भने नि त्यसलाई सपोर्ट गर्नलाई चाहिँ पुग्दैन हजुर हजुर काम मात्रै धेरै भयो पढाइ कम भयो भने त्यो काम गरेर अहिले कमाएको पैसा खासै मिनिङ छैन किनभने लङ टर्ममा चाहिँ त्यो भएन भनेपछि पढाइलाई पनि ध्यान दिनु पर्यो र त्यसलाई सपोर्ट गर्नको लागि चाहिँ काम पनि गर्न पर्यो त्यो दुइटामा चाहिँ गर्नु पर्यो अब भोलि काम एक थरी विद्यार्थीको के दिन्छ भने काम बेसरी गर्छन् अनि कलेजमा फेल भएर त्यो पैसालाई त्यहाँ लगाएर बुझाउँछन् कि त्यो चाहिँ एकदम कमन छ है त त्यो कमन छ त्यो भइसकेपछि त्यो काम गरेको के मिनिङ हो त नि कलेज जानु भनेर घरबाट निस्किए मान्छे ट्रेनमा चाहिँ उसले म्यानेजरले एकजनाले चाहिँ सिकल हान्यो काम आउने हो भनेमा चाहिँ यस बोस भनेर चाहिँ सिधै कामतिर गएको विद्यार्थी मैले धेरै भेटेको छु परिणाम के हुन्छ नि त्यो दिनको पैसा त कमायो तर उतापट्टि गएर एक्जाम गरेर फेल भएपछि $4,000 र फेरि त्यहाँबाट बुझाउनु पर्छ 4,000 पनि अहिले त्यो ट्याक्स तिरेको आफ्टर ट्याक्स मनी 4,000
भनेपछि त्यो दुइटालाई ब्यालेन्स नै सबसे इम्पोर्टेन्ट कुराहरू हो क्या. पढाइ पनि बिगार्नु भएन, त्यसलाई सपोर्ट गर्न सक्ने फाइनेन्सियली पनि हुनु पऱ्यो. अनि पैसै पैसा भनेर कमाउनु थाल्दा पढाइ बिगारे नि काम भएन. फेरि म त कहाँ काम गर्छु र भनेर चाहिँ नि पढाइ मात्र भनेर बस्दाखेरि पनि यदि बुवा आमाले चाहिँ राम्रोसँग सपोर्ट गर्न सक्नुहुने त्यो पनि राम्रो भएन. त्यो दुइटाको चाहिँ ब्यालेन्स, पढाइ र कामको ब्यालेन्स एकदम इम्पोर्टेन्ट छ. इङ्ग्लिस ल्याङ्ग्वेजको कुराहरू जस्तो नेपालबाट आइएलपिटी दिएर आएको विद्यार्थी यहाँ दुई तिन वर्ष पढेर फेरि आइएलमा चाहिँ पहिला आउँदाखेरि भन्दा घटाएको छ भने मैले भेटेको होइन. इङ्ग्लिसमा अलिकति ध्यान दिनु पऱ्यो होइन. अब चाहिँ इङ्ग्लिसमा के हुन्छ भने इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा बसेपछि बोल्ने कुरा र अलिकति सुन्ने पावरमा चाहिँ अलिकति बढ्छ नै क्लासरुममा जाँदा सबैखेरि. तर रिडिङ र राइटिङमा चाहिँ कन्सियस एफर्ट गरेन भने हुँदैन कि. रिडिङमा इम्प्रुभ गर्नलाई पढ्नै पर्छ. अस्ट्रेलिया भाषा चाहिँ म रिडिङमा राम्रो भन्यो कहिले पनि हुँदैन. अस्ट्रेलिया भाषा चाहिँ राइटिङमा धेरै ल्याउँछु भन्ने कहिले हुँदैन. त्यो दुइटामा चाहिँ आफूले मेहनत गरेर मात्रै हुन्छ. लिसनिङ र स्पिकिङ अलिक फरक कुरा हो. रिडिङ र राइटिङमा अझै स्कोर घट्या विद्यार्थीहरू पनि देखाएको छ. दुनियाँ च्याट जिपिटीदेखि जे पनि आइरहेको छ. उनीहरूले चाहिँ यहाँ आइसकेपछि भोलि राम्रो इम्प्लोइमेन्टको चाहिँ अपर्च्युनिटिजहरूको लागि हो भनेदेखि चाहिँ इङ्ग्लिस चाहिँ इम्प्रुभ गर भने त्यो पनि मेरो त्यसमा सल्लाह थियो कि. अनि इङ्ग्लिसले चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ जबको लागि पनि सजिलो हुन्छ, पिआरको लागि पनि सजिलो हुन्छ होइन. र अनि अस्ट्रेलियामा चाहिँ राम्रोसँग कोही विद्यार्थीले पढ्यो भनेदेखि पिआर भनेको चाहिँ बाई प्रोडक्टहरू आयो भने राम्रै भयो, ठिकै छ लिँदा हुन्छ. आएन भने पनि तपाईँले राम्रो सब्जेक्ट पढ्नु भएको छ, इङ्ग्लिस पनि राम्रो छ, तपाईँको चाहिँ इन्टरपर्सनल स्किल्स पनि राम्रो छ, तपाईँ एकदमै एउटा चाहिँ ग्लोबली जहाँ पनि बिग्ने किसिमको चाहिँ म्यान पावर बन्नु भएको छ भने तपाईँलाई चाहिँ भोलि जुनसुकै कन्ट्री गरेर नि काम गर्न सक्नुहुन्छ नि त. त्यो चाहिँ पिआर भन्दा ठुलो कुरा हो होइन. त्यसैले चाहिँ त्यो आफूलाई अझै बेटर बनाउनेतिर चाहिँ त्यो टाइमलाई युज गर्नु पर्यो होइन. सर्भाइभ हुनको लागि कमाउनु पनि पर्यो होइन. र आफ्नो इङ्ग्लिस स्किल सिकेर पढाइकोदेखि लिएर सबै कुराहरू गर्नु पर्यो. कति अब भोलिन्टियर गर्ने अपर्च्युनिटीहरू पाइन्छ भने जस्तै अब कोही मान्छे आइटी पढिराखेको छ र कुनै आइटी फर्महरूमा चाहिँ हप्ताको एक दिन जति चाहिँ म फ्रीमा आएर काम गर्छु भन्दाखेरिमा पनि म सिक्छु भन्दाखेरिमा गयो भने त्यसले के गर्छ भन्दाखेरि उसले त्यो आफ्नो फिल्डको काम पनि अलिअलि सिक्छ. पढाइ पनि अब अरू चार पाँच दिन अरू खाली टाइममा अन्त काम गर्दा भयो तर आफ्नो फिल्डको काममा पनि अलिकति उसले चाहिँ एक्सपोजर पाइरहेको छ. र भोलि त्यो उसले पढाइसक्ने बेलामा चाहिँ उसले त्यहाँ राम्रोसँग काम सिकिरहेको छ भने उसलाई चाहिँ त्यहीँ जब अफर गर्ने चान्सेस एकदमै हाई हुन्छ कि होइन. किनभने उसले इन्ट्रेस्ट देखाएको छ, यत्रो टाइमसम्म काम पनि गरिरहेको छ, अर्को मान्छेले छोड्छ, उसले अर्को ठाउँमा जब पाएर जाँदा भ्याकेन्सी भएपछि अन्त खोज्नु भए त यही भाइ अथवा यही बहिनीलाई राखिदिउँ भने त इम्प्लोयरलाई हुन्छ नि त, जसलाई पनि हुन्छ त्यो होइन. भने मैले फ्रीमा गएर काम गर भनेर त्यसरी फेरि त्यो एक्सप्लोइटेसनको टर्मबाट चाहिँ त्यसरी बुझ्नु भएन होइन. फ्रीमा काम गर्नु चाहिँ म उसले भन्दिनँ, तर मतलब के भने त्यो काम चाहिँ कस्तो होस् भने पैसा चाहिँ सेकेन्डरी होस् क्या यसमा. यदि डलर होइन तपाईँले चाहिँ कुनै अर्को आफ्नो फिल्डसँग अनरिलेटेड ठाउँमा चाहिँ घन्टाको $30 दिन्छ, तर कुनै चाहिँ आइटी उसमा चाहिँ त्यो भन्दा नि कममा चाहिँ काम गर्न लगाउँछ अथवा चाहिँ भोलिन्टियरै भएर पनि काम लगाउने इन्टर्न भएर पनि काम गर्न लगाउने छ भने पनि आफ्नो फिल्डको काम र तपाईँलाई प्यासन भएको हो भने चाहिँ फेरि त्यो पनि गर्न नछोड्नु भन्छु. आफूलाई कम्पिटेन्ट बनाउनु पर्यो, जे पढिरहेछ पढ्नलाई पढ्नु होइन कि स्किल सेट पनि डेभलप गर्नु पर्यो. त्यो कुरामा हामी कति विद्यार्थीहरूले चाहिँ त्यो हामी गरिरहेको हुँदैनौँ, धेरैले गरिरहेको हुँदैनौँ, केहीले मात्रै गर्छन् होइन. अनि त्यो कुराहरू यी सबै कुराहरूलाई सँगसँगै लगियो भने चाहिँ 2 वर्ष 3 वर्ष 4 वर्ष जति विद्यार्थीले पढ्छन् त्यो टाइमले चाहिँ उनीहरू अर्कै लेभलमा चाहिँ उनीहरू रेडी हुन्छन् होइन. त्यसपछि पिआर पनि हुन्छ, करियर पनि राम्रो हुन्छ, सबै थोक यहाँ चाहिँ उनीहरू सेटल हुने एउटा चाहिँ वातावरण बन्छ.